यो नयाँ एमाले स्वीकार्य छैन। पुरानै एमाले फर्काउँछौ ठिक छ, नयाँ एमाले बनाउन खोज्छौ हामीलाई स्वीकार्य छैन। बुझे भयो, तर माधव नेपाल नेकपा एमालेलाई विभाजित गरी छोड्ने जुन कसम खानु भएको थियो त्यो कसम तर्फै अगाडि बढ्नुभयो। भन्दाखेरि नेकपाले नेपालको कम्युनिस्ट आन्दोलनका आकाङ्क्षाहरूलाई कार्यभारहरूलाई पुरा गर्ने ठाउँमा त्यसले गतिलाई अवरुद्ध पारिदिने खालको काम गर्यो। राजनीति भनेको के भयो त भन्दाखेरि केन्द्रीय कमिटीभित्र रहेको एउटा सचिवालय नामको चाहिँ नेतृत्वको टिम भित्रको अन्तरकलहको विषय नै पार्टी बन्न पुग्यो र राजनीति बन्न पुग्यो। 9 जना नेताहरूका बीचको विवाद नै पार्टीको भाग्य र भविष्यको विषय जस्तो बन्न पुग्यो। सरकारका कामलाई नियन्त्रण गर्ने, पार्टी गतिविधिलाई अवरुद्ध गरिदिने र सबै चिजको विषयवस्तुहरूलाई त्यहाँ ल्याएर केन्द्रित गर्ने खालको कुरा गर्ने खालको स्थिति उत्पन्न हुँदाखेरि चाहिँ हामी 3 वर्ष, झन्डै 3 वर्ष भन्नुपर्छ, हल नचलेको अवस्थामा रह्यौँ। चुनावी घोषणा पत्रका माध्यमबाट ती चिजहरूलाई संस्थागत गर्ने प्रयास पनि गर्यौँ, चुनावी गठबन्धन गर्यौँ र जनताको विश्वास जित्यौँ र त्यसलाई स्थायित्व दिनका लागि हामीले चाहिँ पार्टी एकता पनि गर्यौँ, नेकपा गठन गर्यौँ। तर नेपालको राजनीतिका चुनौतीहरूको सामना त्यसले पनि गर्नु पर्यो। हामीले अगाडि बढाउन खोजेको एकताको प्रक्रिया सफल हुन सकेन। नेकपा भित्र अन्तर्कलह पैदा भयो र अन्ततको त त्यो एकता खण्डित बन्न पुग्यो र अदालतको फाल्गुन 23 को फैसला पछाडि नेकपा एमाले पुनस्थापित हुँदाखेरि चाहिँ नेपालको वामपन्थी आन्दोलनको रक्षा भएको अनुभूति गर्ने स्थितिमा पार्टी पङ्क्ति पुग्यो। वास्तवमा त्यो कुरा एकता पछाडि पुरानो पार्टी पुनस्थापित हुँदाखेरि खुसी मनाउनु पर्ने स्थिति किन उत्पन्न भयो भन्दाखेरि नेकपाले नेपालको कम्युनिस्ट आन्दोलनका आकाङ्क्षाहरूलाई कार्यभारहरूलाई पुरा गर्ने ठाउँमा त्यसले गतिलाई अवरुद्ध पारिदिने खालको काम गर्यो। हामीले ठानेका थियौँ नेकपा गठन पछाडि नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ प्राप्त गर्नेछ, राजनीतिक स्थायित्व प्राप्त गर्नेछ, परिवर्तनको दिशातर्फ मुलुकलाई डोर्याउनेछ। तर हामीले के पायौँ त भन्दाखेरि नेकपा गठन पछाडि नेकपा एमालेको उन्नत लोकतान्त्रिक जुन प्रणाली छ, सङ्गठनात्मक व्यवस्था छ, त्यो चाहिँ अवरुद्ध भयो। हाम्रा जनसङ्गठनहरू, हाम्रा पार्टी कमिटीहरू सम्पूर्ण रूपमा निस्तेज जस्तो बनाइए। राजनीति भनेको के भयो त भन्दाखेरि केन्द्रीय कमिटीभित्र रहेको एउटा सचिवालय नामको चाहिँ नेतृत्वको टिम भित्रको अन्तरकलहको विषय नै पार्टी बन्न पुग्यो र राजनीति बन्न पुग्यो। 9 जना नेताहरूका बीचको विवाद नै पार्टीको भाग्य र भविष्यको विषय जस्तो बन्न पुग्यो र 9 जना नेताले सिङ्गो पार्टीलाई चाहिँ बन्धक जस्तो बनाउने स्थिति उत्पन्न भयो। र त्यो पनि के भनेर भन्दाखेरि 9 जनालाई हामीले एक प्रकारले भन्दाखेरि चाहिँ नेतृत्वको टिमका रूपमा, कोर अफ द लिडरसिपका रूपमा भूमिका खेलोस् भन्ने खालको अपेक्षा गऱ्यौँ। तर त्यसले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढ्ने प्रयास गर्यो र त्यो 9 जनाको सचिवालयभित्रको चाहिँ बहुमत पक्ष सदैव सरकारका कामलाई नियन्त्रण गर्ने, पार्टी गतिविधिलाई अवरुद्ध गरिदिने र सबै चिजको विषयवस्तुहरूलाई त्यहाँ ल्याएर केन्द्रित गर्ने खालको कुरा गर्ने खालको स्थिति उत्पन्न हुँदाखेरि चाहिँ हामी 3 वर्ष, झन्डै 3 वर्ष भन्नुपर्छ, हल नचलेको अवस्थामा रह्यौँ। र 23 गतेको फैसलाले स्वाभाविक रूपमा हामीलाई चाहिँ नयाँ आधार प्रदान गरेको अनुभूति भयो र हामी पुनर्जागरणको प्रक्रियामा प्रवेश गर्यौँ। र मलाई लाग्छ अखिल नेपाल किसान महासङ्घ पनि त्यही प्रक्रियाबाट आजको यो अवस्थामा आइपुगेको छ भन्ने मलाई लाग्छ। तपाईँहरूले पनि त्यो समयको कालखण्डमा बिताएका तिता मिठा अनुभवहरू तपाईँहरूसँगै छन्। जे अनुभूति तपाईँहरूले गर्नुभएको छ त्यो चिज मैले बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ चाहिँ नेकपा एमाले पुनस्थापित भइसकेपछि हाम्रा सामु एकताको लिगासीलाई अगाडि बढाउनु पर्ने कार्यभार थियो। किन नेकपा भित्रको अन्तरसङ्घर्षमा हिजो नेकपा माओवादी केन्द्रसँग रहनुभएका थुप्रै नेता साथीहरू चाहिँ हामीसँग
हाम्रो एउटा वैचारिक मान्यतासँग, हाम्रो राजनीतिक कार्यदिशासँग, हाम्रो अभियानसँग चाहिँ जोडिनुभयो। त्यो प्रक्रियामा हामीले चाहिँ नेकपाको निरन्तरताका रूपमा अगाडि बढ्न खोज्दाखेरि हामीमाथि फेरि एउटा नयाँ चुनौती खडा भयो माधव नेपालका तर्फबाट। उहाँले के भन्न थाल्नुभयो त भन्दाखेरि यो नयाँ एमाले स्वीकार्य छैन, पुरानै एमाले फर्काउँछौ ठिक छ, नयाँ एमाले बनाउन खोज्छौ हामीलाई स्वीकार्य छैन। यो मान्यताको एउटा बहसमा हामी फस्यौँ। त्यो बहसलाई हामीले 10 बुँदेका माध्यमबाट समाधान गर्ने कोसिस गऱ्यौँ, तर त्यो त बहाना मात्र नै थियो। 10 बुँदे भयो, तर माधव नेपाल नेकपा एमालेलाई विभाजित गरी छोड्ने जुन कसम खानुभएको थियो त्यो कसम तर्फै अगाडि बढ्नुभयो। उहाँले चाहिँ पुरानो एमाले स्वीकार्य छ भन्ने उहाँको भनाइ यथार्थतामा एमालेलाई कमजोर पार्ने प्रयासको कडीका रूपमा थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसक्यो। त्यस अर्थमा म कमेन्टलाई के भन्न चाहन्छु भन्दाखेरि आज हामी वैचारिक रूपले, राजनीतिक रूपले, साङ्गठनिक रूपले एउटा नयाँ उचाइमा प्रवेश गरेका छौँ विधान अधिवेशनका माध्यमबाट, राष्ट्रिय महाधिवेशनका माध्यमबाट। र त्यही एउटा उचाइमा अब हामीले हाम्रा सम्पूर्ण सङ्गठनात्मक कामहरूलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। र भर्खरै मात्रै हामीले केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक बसेर चाहिँ जनसङ्गठनको सुदृढीकरणका सन्दर्भका बारेमा केही नीतिगत निर्णयहरू गरेका छौँ, जो कमिटीका बिचमा छलफलका क्रममा आएकै होलान् भन्ने मलाई लाग्छ। नभए कमिटीले छलफल गर्नुहुनेछ। त्यो छलफलको उद्देश्य के हो त भन्दाखेरि पहिलो कुरा म कमिटीलाई के भन्न चाहन्छु भन्दाखेरि पार्टीको एउटा नयाँ वैचारिक धरातलमा जुन हामीले विधान महाधिवेशनका माध्यमबाट 3वटा महत्त्वपूर्ण राजनीतिक दस्तावेजहरू पारित गरेका छौँ। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्ताव। यी 3वटा दस्तावेजमा आधारित रहेर चाहिँ हामीले राजनीतिक रूपमा र वैचारिक रूपमा जनसङ्गठनहरूलाई सुदृढ गर्नुपर्नेछ। यो महत्त्वपूर्ण काम हो। वैचारिक हिसाबले हामीले आफूलाई सबल र सुदृढ बनाएनौँ भने सङ्गठनात्मक हिसाबले हामीले आफूलाई सबल र सक्षम बनाउन सक्दैनौँ। त्यस अर्थमा कमिटीले महाधिवेशनको वैचारिक एउटा मार्गदर्शनमा अखिल नेपाल किसान महासङ्घलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ लामो समयसम्म हाम्रा सङ्गठनात्मक जीवन अवरुद्ध भए र त्यसलाई अब हामीले हाम्रो जीवनलाई व्यवस्थित गर्नुपर्नेछ। र हामीले के भनेका छौँ भन्दाखेरि अबको 3 महिना पुष, माघ, फाल्गुन, यी 3 महिना सङ्गठनात्मक सुदृढीकरणको महिनाका रूपमा तपाईँहरूले कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। पार्टीका हकमा हामीले केन्द्रीय कमिटीकै बैठकका माध्यमबाट कार्ययोजना तयार गरेका छौँ, तर जनसङ्गठनको हकमा हामीले नीतिगत निर्देशन दिएका छौँ। त्यसका आधारमा कमिटीले आफैले कार्ययोजना बनाउनु आवश्यक छ। त्यसमध्ये पहिलो कुरा हामीले के गर्नुपर्छ, महाधिवेशनको सन्देशलाई आम किसानहरूको बिचमा पुर्याउनका लागि तपाईँहरूले कार्ययोजना बनाउनुपर्छ। र त्यो सन्देश सम्प्रेषण गर्ने क्रममा तपाईँहरूले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अन्य वैचारिक समूहमा रहेका किसानहरूलाई अखिल नेपाल किसान महासङ्घमा आबद्ध गर्नका लागि सङ्गठन प्रवेश अभियान पनि चलाउनु जरुरी छ। पार्टी प्रवेश अभियान सञ्चालन गर्छ, तपाईँहरूले सङ्गठन प्रवेश अभियान सञ्चालन गर्नु जरुरी छ। त्यसको कार्ययोजना यो बैठकबाट तपाईँहरूले बनाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो बैठकका माध्यमबाट तपाईँहरूले आधारभूत तहदेखि राष्ट्रिय महाधिवेशनसम्मको सम्मेलन र अधिवेशनको एउटा श्रृङ्खला सुरु गर्नु जरुरी छ। जसरी पार्टीले एकैपटक ओडा अधिवेशनको आयोजना गरेर चाहिँ एउटा सामर्थ्य प्रकट गरिएको छ। पहिले हामीले चाहिँ यस प्रकारको कार्ययोजना नबनाउँदाखेरि चाहिँ सबैतिर वडा अधिवेशन हुने अवस्थै हुँदैन थियो। 5 वर्ष लगाउँदाखेरि पनि सबै वडा अधिवेशन हुन्थ्यो हुँदैन थियो भन्दाखेरि हुँदैन थियो। तर एकै दिन गर्ने भन्दाखेरि सबैतिर वडा अधिवेशन सम्भव भयो। आज जति पनि पालिका अन्तर्गत वडाहरू छन् सबै वडाहरूमा चाहिँ अधिवेशनका माध्यमबाट कमिटी बनाउन हामी सफल भएका छौँ। र हाम्रो एउटा कार्यप्रणालीभित्र के रहेछ भन्दाखेरि योजना बनाएर काम गर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा सहजता हुँदो रहेछ। एकैपटक पालिका अधिवेशन भन्यौँ, पालिका अधिवेशन सम्पन्न भए र अहिले हामी एकैपटक जिल्ला अधिवेशन, एकैपटक प्रदेश अधिवेशन भन्ने ढाँचामा जाँदैछौँ। र अब हामी स्वाभाविक रूपमा यी 3-4वटा अधिवेशनहरूको श्रृङ्खला सम्पन्न भइसकेपछि त्यसपछि
वडाहरूलाई टोलतर्फ प्रवेश गराउने हिसाबले योजनाबद्ध ढङ्गले जानुपर्छ भन्ने खालको सोच बनाएका छौँ। र किसान महासङ्घको हकमा अहिले के देखिन्छ भन्दाखेरि किसान महासङ्घ केन्द्र प्रदेश जिल्लाको तहमा किसान महासङ्घ क्रियाशील हुन थालेको छ र त्यो किसान महासङ्घलाई पालिका तहमा, वडा तहमा, टोल तहमा पुर्याउनु जरुरी छ। त्यस अर्थमा तपाईँहरूले चाहिँ स्वाभाविक रूपमा आफ्नो कार्ययोजना बनाइरहँदाखेरि यो हिसाबले जसरी राज्यका संरचनाहरू जुन ढाँचामा तयार भएका छन्, पार्टीका संरचनाहरू जुन ढाँचामा तयार भएका छन्, त्यो ढाँचामा तपाईँहरूको महासङ्घलाई पुर्याउनु जरुरी छ। सम्भव भएका विषयगत सङ्गठनहरूलाई पनि त्यही ढाँचामा बदल्नु जरुरी छ। हुन त विषयगत सङ्गठनहरूको कुरा के हुन्छ भन्दाखेरि उत्पादन विविधीकरणमा आधारित छ। सबैतिर सबै वस्तुहरूको उत्पादन नभएको हुनसक्छ। त्यस अर्थमा उत्पादक सङ्घहरू चाहिँ महासङ्घ जस्तो सबै भूगोलमा नजान सक्छन्। तर म के भन्छु भन्दाखेरि जहाँ जहाँ त्यो विषयका उत्पादक किसानहरू छन् त्यहाँ त्यहाँ त्यो पुग्या हुनुपर्छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि सबै किसानका समस्यासँग किसान महासङ्घ प्रत्यक्ष रूपमा जोडिन्छ र त्यसका आधारमा अगाडि बढ्न सम्भव र सहज हुन्छ भन्ने कुरा कमिटीले बुझ्नु जरुरी छ। त्यसका आधारमा कमिटीले तयारीको काम गर्नुहुनेछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। खास गरी मैले कमिटीका बिचमा अलिकति राजनीतिक सन्दर्भको कुराकानी गर्दाखेरि के भन्नुपर्छ भन्दाखेरि यति बेला हाम्रो पार्टीका विरुद्ध चौतर्फी हमला भएको छ, नेतृत्वका विरुद्ध आक्रमण भइराखेको छ र एक प्रकारले भन्यो भने हामीलाई एक्लो देखाउने प्रयास भइरहेको छ। यो हामीलाई एक्लो बनाउने प्रयास, हाम्रो पार्टीका विरुद्धको घेराबन्दी, नेतृत्वमाथिको आक्रमण के हामीले गलत काम गरेका कारणले बेहोर्नु पर्या हो? होइन। कतिपय मान्छेहरूले के भन्छन् भन्दाखेरि प्रतिनिधि सभा विघटन गरेका कारणले गर्दाखेरि एमाले एक्लै आओ भनेर भन्ने गर्छन्। कुरा त्यसो होइन। वास्तविक कारण के हो भन्दाखेरि नेकपा का रूपमा हामीले कमरेड केपी ओलीको नेतृत्वमा राष्ट्र निर्माणका सन्दर्भमा, राष्ट्रको स्वाधीनता र स्वाभिमानका प्रश्नमा जे जस्ता विषयहरू अगाडि सार्यौँ र अडानका साथ प्रस्तुत भयौँ, त्यसमाथिको आक्रमणका रूपमा हाम्रो पार्टीभित्र अन्तर्कलह पैदा गरियो। यो के होइन भन्दाखेरि पार्टीभित्रका नेताहरूको स्वार्थको टकराव मात्रै होइन, स्वार्थको टकरावलाई उद्वेलित गरिकन नेकपालाई कमजोर बनाउने प्रकारको मिसनको शिकार हाम्रो पार्टी भयो र माध्यम हुनुभयो हाम्रो पार्टीभित्रकै नेताहरू, जसले आज चाहिँ शेरबहादुर देउवालाई नेता मानिराख्नु भएको छ। हिजो जनताका बिचमा जाँदाखेरि नेपाली काङ्ग्रेसबाट राष्ट्रको भविष्यको सुरक्षा हुन सक्दैन, जनताको जीवन समृद्ध हुन सक्दैन भन्ने प्रकारको मान्यता राख्ने नेताहरू जनताले वामपन्थीहरूलाई जनादेश दिएपछि त्यो जनादेशलाई विभाजित गरिकन नेपाली काङ्ग्रेसलाई नेता बनाउन हिँड्नु भएको छ। कुरा गर्नुहुन्छ समाजवादको। कस्तो विचित्र कुरा भन्नुहोस् त। 62-63 पछाडि नेपालको राजनीतिको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामीले एउटा विश्लेषण गर्यौँ 9 महाधिवेशनमा। के विश्लेषण गर्यौँ त भन्दाखेरि संविधान बनाउन्जेलसम्म हामी काङ्ग्रेस सहितको सहकार्यमा हुनेछौँ, केही त्यो परिवर्तनमा हामी काङ्ग्रेससँगै सहकार्यमा छौँ। संविधान निर्माण भइसकेपछि काङ्ग्रेससँगको सहकार्यको औचित्य सकिन्छ। त्यसपछि मुलुकलाई कुन बाटोमा हिँडाउने भन्ने प्रश्नमा हाम्रा बिचमा वैचारिक मतभेद पैदा हुन्छ। एउटा बाटोको नेता काङ्ग्रेस हुनेछ, अर्को बाटोको नेता हामी हुनेछौँ। हाम्रो विश्लेषण त्यही थियो। के अर्थमा भन्दाखेरि दुनियाँका राजनीतिक क्रान्तिहरूमा के हुने गर्छ भन्दाखेरि क्रान्तिले नै बाटो तय गरिदिन्छ। अर्थात् युरोपमा सम्पन्न भएको बुर्जुवा क्रान्तिले पुँजीपति वर्गको शासनको बाटो तय गरिदियो, उनीहरूकै वर्चस्व स्थापित गर्यो। अक्टोबर समाजवादी क्रान्तिले सर्वहारा वर्गको वर्चस्व स्थापित गरिदियो, त्यही बाटो तय गरिदियो। चिनिया जनवादी क्रान्तिले कम्युनिस्ट पार्टीको नेतृत्वलाई स्थापित गरिदियो। तर नेपालमा सम्पन्न भएको राजनीतिक क्रान्तिले पुरानो रिजिम त हटाइदियो, राजतन्त्र त अन्त्य गर्यो। तर अब मुलुक कसरी अगाडि बढ्छ भन्ने कुराका सन्दर्भमा कुनै एउटा वर्गको वर्चस्व नेपालको शासन प्रणालीमा स्थापित गर्यो कि गरेन? न युरोपको क्रान्तिको जस्तो पुँजीपति वर्गलाई शासक बनायो, न चिनिया क्रान्तिको जस्तो कम्युनिस्टहरूलाई नेतृत्वकर्ता बनायो। अब नेपाली राजनीति कसरी अगाडि बढ्छ? न युरोपको बाटोबाट अगाडि बढ्छ, न चिनको बाटोबाट अगाडि बढ्छ। नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्दाखेरि अबको संवैधानिक व्यवस्थाभित्र रहेर प्रतिस्पर्धा पहलकदमीका आधारमा नेतृत्व कसले हासिल गर्छ र त्यो नेतृत्वमा रहेको
सरकारले कस्तो प्रकारको नीति कार्यक्रम लागू गर्छ त्यसका आधारमा नेपालको भाग्य र भविष्य निरूपण हुन्छ। अर्थात् नेकपा एमालेको नेतृत्वको सरकार बन्यो भने त्यो सरकार समाजवादको आधार तयार गर्दै समाजवादतर्फ अगाडि बढ्छ। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र काङ्ग्रेसका नीति कार्यक्रम लागू भयो भने त्यो समाज पुँजीवादतर्फ अगाडि बढ्छ। सत्य यही हो। आज नेकपा भित्रको अन्तरसङ्घर्षलाई प्रचण्ड र माधव नेपालले जुन बाटो हिँडाउन खोज्नु भएको छ त्यो समाजवादतर्फको बाटो हो कि पुँजीवादतर्फको बाटो हो भन्दाखेरि पुँजीवादतर्फको बाटोमा उहाँहरू सहयोगी बन्नुभएको छ। उहाँहरूको कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन। उहाँहरू कसको सहयोगी बन्नुभयो त भन्दाखेरि नेपालका पुँजीपति वर्गहरूको प्रतिनिधित्व गर्ने राजनीतिक दलको सहयोगका रूपमा आफूलाई रूपान्तरित गर्नुभएको छ भन्ने बित्तिकै हामीले वैचारिक राजनीतिक रूपमा भन्ने हो भने हामीले जे प्रश्न उठाइरहेका छौँ त्यो प्रश्नको औचित्यलाई उहाँहरूले आफ्नो व्यवहारद्वारा पुष्टि गर्नुभएको छ। त्यही भएर हामीले के भन्यौँ त भन्दाखेरि महाधिवेशनबाट एउटा मूल नारा तय गरेका छौँ। त्यसलाई कमेन्टले हरदम मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नारा भने के हो त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। आज हाम्रा सामुको चुनौती के हो भन्दाखेरि अवसरवाद, जसलाई हामी दक्षिणपन्थी अवसरवाद भन्छौँ। कुरा समाजवादको गर्ने, कुरा क्रान्तिका गर्ने, परिवर्तनका गर्ने, लगेर त्यो परिवर्तनको जनमतलाई कहाँ लगेर बुझाइदिने त भन्दाखेरि पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने, यथास्थितिवादको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसको पाउमा लगेर चढाइदिने हो। यही हो दक्षिणपन्थी अवसरवाद भने। त्यसको प्रतिनिधित्व कसले गर्छ नेपालको राजनीतिमा भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले त्यो प्रवृत्तिको प्रतिनिधित्व गर्छन् र उनीहरूको त्यो प्रवृत्तिमाथि हामीले विजय हासिल गर्न सक्दैनौँ भने नेपालमा कम्युनिस्ट आन्दोलन बुर्जुवा वर्गका विरुद्धको लडाइँमा नेता बन्न सक्दैन। त्यस अर्थमा हामीले यो प्रश्नलाई हृदयङ्गम गरिकन अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सङ्गठनात्मक अराजकता। सङ्गठनात्मक अराजकता हाम्रो पार्टी जीवनको एउटा चुनौतीका रूपमा आइराखेको छ। सङ्गठनात्मक अराजकताका आधारहरू के हुन्? एउटा त के हुन्छ भन्दाखेरि ठुलो परिवर्तन पछाडि समाजले सही प्रकारको बाटो अवलम्बन गर्न नसक्दा, वैचारिक क्ल्यारिटी नहुँदाखेरि समाजमा एक प्रकारको अराजकताको स्थिति उत्पन्न हुने गर्छ र ठुला राजनीतिक शक्तिहरूका बिचमा अन्तर्कलह पैदा हुँदाखेरि पनि समाजमा अराजकताको स्थिति उत्पन्न हुन्छ र ठुलो पार्टीभित्र आन्तरिक रूपमा समस्या पैदा भयो भने पनि सङ्गठनात्मक अराजकता पैदा हुन्छ। एउटा कार्यकर्ताले गल्ती गर्यो दण्डको भागीदार हुन्छ, 100 जना मिलेर गल्ती गरे भने जोगिन्छन्। हामीले त हाम्रो जीवनमा बेहोर्यौँ त, बेहोर्यौँ न। पार्टी एकातिर हिँडिराखेको छ, केही सांसदहरू चाहिँ निवेदन बोकेर राष्ट्रपति कहाँ समावेदन चढाउन हिँड्छन्। पार्टीको नेतृत्वको सरकार छ, त्यो सरकारका विरुद्ध केही मान्छेहरू अविश्वास प्रस्ताव बोकेर हिँड्छन्। पार्टीको नेतृत्वको सरकार छ, पार्टीका पक्षमा मतदान नगरिकन अनुपस्थित हुन्छन्। पार्टीको नेतृत्वको सरकार छ, पार्टीलाई विभाजित गरिकन चाहिँ अरूको नेतृत्वको सरकार बनाउनका लागि अदालत चाहन्छन्। यही चिज एउटा कार्यकर्ताले गरे भए के हुन्थ्यो भन्नु त? अनुशासनको डन्डा लाग्थ्यो। यही चिज जब ठुला भनिएका नेताहरूले गर्छन्, माधव नेपालले हरदम भन्ने गरेका कुरा के विधि पद्धति